यहाँहरू सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा आजदेखि राम्रो नेपाली कसरी लेख्ने श्रृङ्खला सुरु गर्दैछु। हामीले नेपाली भाषालाई केवल वर्णविन्यासमा शुद्धाशुद्धिमा मात्रै विवादित बनायौँ, अल्झायौँ र नेपाली भाषामा वर्तमान सन्दर्भमा आउँदा राम्रो रचना लेख्न नसक्ने र मिठो नेपाली लेख्न नसक्ने नेपाली भाषालाई स्तरीकरणका दिशामा हामी झुक्दै गएको परिस्थितिमा हाम्रो नेपाली भाषालाई अत्यन्त माया गरेर अत्यन्त श्रम खर्चेर कृष्णप्रसाद पराजुलीले राम्रो रचना मिठो नेपाली नामक व्याकरण लेख्नु भएको थियो, जसको पहिलो प्रकाशन 2023 सालमा भएको थियो। 2023 साल पछाडि त्यसदेखि लिएर 2055-56 सालसम्म यो पुस्तक अत्यन्त लोकप्रिय रह्यो र यसैका आधारमा धेरै लेखकहरू जन्मिए, पाठकहरू जन्मिए। त्यसपछि यो ओझेलमा पर्दै गएको परिस्थितिमा यसमा रहेका विषयवस्तुहरू मध्ये राम्रो नेपाली कसरी लेख्न सकिएला भन्ने बारेमा केही कुराहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसैगरी अन्य लेखकका कृतिहरूमा पनि राम्रो रचना नेपाली राम्रो नेपाली लेख्नका लागि व्यक्त गरिएका विचारहरूलाई पनि यस श्रृङ्खलामा समावेश गर्दै लगिनेछ। आजको यो पहिलो श्रृङ्खलामा राम्रो लेखनका लागि प्रमुख 3 तत्त्वहरू के होलान्, जुन कुरा राम्रो रचना मिठो नेपाली पुस्तकको पृष्ठ 17 देखि पृष्ठ 21 सम्म जे जस्ता कुराहरू व्यक्त गरिएका छन् तिनलाई यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। यी अभिव्यक्तिहरू हाम्रा लागि अत्यन्त मार्गदर्शक हुन सक्नेछन्, जसले राम्रो नेपाली लेख्न चाहनुहुन्छ, राम्रो रचना लेख्न चाहनुहुन्छ र नेपालीलाई मिठो बनाउन चाहनुहुन्छ। उहाँहरूले यो सम्पूर्ण पुस्तक अध्ययन गर्नुहोला र जसले यो पुस्तक प्राप्त गर्न सक्नु भएको छैन उहाँहरूलाई यो जिज्ञासाका लागि यो श्रृङ्खलामा केही कुराहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। राम्रो लेखनका लागि प्रमुख 3 तत्त्वहरू के होलान्। आवश्यक तत्त्व: लेखिएको कुरा अमेट हुन्छ, कहिल्यै मेटिँदैन। मनपरी किसिमले वा जस्तो पायो त्यस्तै लेख्नाले कुनै पनि कुरा राम्रो रचना हुन सक्दैन। मनपरी लेख्नु भएन, जस्तो पायो त्यस्तै लेख्न भएन। लेखेर कृतिहरू छपाउने हाम्रो रहर जाग्छ, तर हामीले राम्रो लेख्न सकिरहेका हुँदैनौँ। कस्तो लेख्ने भन्ने बारेमा लेखिएको कुरा अमिट रहने भएको हुनाले त्यसलाई मनपरी लेख्नु भएन, जस्तो पायो त्यस्तै लेख्नु भएन। यसैले जुनसुकै रचना गर्दा पनि संयमित भएर, गहिरिएर अनि विचार पुर्याएर लेख्नुपर्छ। हामी कति संयमित हुन सक्छौँ, हामी कति गहिरो चिन्तन गर्न सक्छौँ र हामी कति विचार पुर्याएर लेख्न सक्छौँ, त्यसैमा हाम्रो लेखन राम्रो हुन सक्छ। रचना शुद्ध हुनका साथसाथै तिनमा लेखाइको कुशलता पनि हुनुपर्छ। भनाइमा वैचित्र्य, ढङ्गमा नवीनता, प्रस्तुति गर्नमा चाहिँ चमत्कार र विचारमा वैज्ञानिकता आदि गुणहरू चाहिन्छन्। यसरी रचनाका आवश्यक तत्त्वहरूमा 1 नम्बर भाषा हुनु पर्यो, 2 नम्बर शुद्धता हुनु पर्यो, 3 नम्बर विचार हुनु पर्यो। यी 3 कुराको मुख्य स्थान रहन्छ। राम्रो रचना लेख्नका लागि आवश्यक तत्त्वहरू भनेका 1 नम्बरमा भाषा, 2 नम्बरमा शुद्धता र 3 नम्बरमा विचार। यी कुरा अत्यन्त आवश्यक छन्। अब भाषाका बारेमा हामीले आफ्नो भाषाका रूपमा, दोस्रो भाषाका रूपमा जे जस्ता रचनाहरू गर्छौँ त्यसका लागि रचनाका निम्ति चाहिने मूल तत्त्व भाषा हो। साङ्केतिक रूपमा पनि भाषा भाव प्रकट हुन्छ, तापनि मनको भाव व्यक्त गर्ने सामर्थ्य सार्थक ध्वनिको समष्टि तथा लिखित अक्षरलाई नै भाषा भनिन्छ।
भाषाका दुई किसिममा बोलिने भाषालाई भाषाका दुई किसिमहरू मध्ये छन्, एउटा कथ्य अर्को लेख्य। ती मध्ये बोलिने भाषालाई कथ्य भाषा भनिन्छ भने लेखिने भाषालाई लेख्य भाषा भनिन्छ। कथ्य होस् वा लेख्य भाषाद्वारा छिटो, छरितो र प्रष्टसित भाव व्यक्त गर्न ठूलो मद्दत मिल्दछ। यति सजिलोसित भाव प्रकाशन गर्ने अरू कुनै साधन छैन, कि लेखेर होस् वा बोलेर होस्। मानिस भावनाशील प्राणी हो, यसैले उसको र भाषाको अभिन्न सम्बन्ध छ। भाषा मानिसको विचार व्यक्त गर्ने महत्त्वपूर्ण माध्यम हो, शक्ति र साधन हो। यसद्वारा घच्चीका काम हुन्छन्। भाषाका मुख्य 4 प्रयोजनहरू छन्। भाषाका प्रयोजनहरू कतिवटा छन्? मुख्य 4 प्रयोजनहरू छन्। एउटा हो ठिकसित बोल्नु, दोस्रो प्रयोजन हो सम्झनु, तेस्रो प्रयोजन हो पढ्नु र चौथो प्रयोजन हो लेख्नु। भाषाका मुख्य 4 प्रयोजनहरू छन्। ठिकसित बोल्न सक्नु पर्यो, ठिकसित सम्झनु पर्यो र ठिकसित पढ्नु पर्यो र ठिकसित लेख्नु पर्यो। तर यति मात्र ले भाषाको उद्देश्य पूरा हुन सक्दैन र त्यसमा सधैँभरि तलका कुराबाट जोगिनुपर्छ। यतिले मात्रै हुँदैन, ठिकसित बोलेर सम्झेर पढेर लेखेर मात्रै हुँदैन। त्यसको लागि भाषाको उद्देश्य पूरा गर्नका लागि तलका 9वटा कुराहरू छन्, जसलाई त्यसबाट हामी जोगिने प्रयत्न गर्नुपर्छ। 1 नम्बर, शब्दको अशुद्ध प्रयोगबाट बच्नु पर्यो अनि भाषाको उद्देश्य पूरा हुन्छ। वाक्यहरूको अशुद्ध बनावटबाट हामी बच्नु पर्यो। यो गर्न सकियो भने भाषाको उद्देश्य पूरा हुन सक्छ। विदेशी ढङ्गबाट प्रभावित वाक्यबाट हामी बच्न सक्यौँ भने बल्ल जुन भाषामा हामीले बोल्छौँ, जुन भाषामा लेख्छौँ, त्यो भाषाको उद्देश्य पूरा हुन्छ। त्यसैगरी अशिष्ट शब्दको प्रयोगबाट पनि हामी बच्नु पर्यो। यदि बच्न सकेनौँ भने भाषाको उद्देश्य पूरा हुन सक्दैन। त्यसैगरी अनुच्छेदको नमिल्दो रूपबाट पनि हामी बच्नु पर्यो। त्यसको लागि पनि हामीले ख्याल गर्नुपर्छ। र 6औं नम्बरमा नराम्रो शैलीबाट पनि हामी बच्नुपर्छ, अनि मात्र भाषाको शुद्धता रहन्छ, भाषाको उद्देश्य पूरा रहन्छ। अशुद्ध वाग्धारा र उखान टुक्काबाट पनि हामी बच्नु पर्यो। उखान टुक्काहरू जति प्रयोग गर्यो, वाग्धाराहरू जति प्रयोग गर्यो, भाषा त्यति मिठास हुन्छ। त्यो अशुद्ध वाग्धारा र उखान टुक्काबाट पनि हामीले चाहिँ बच्नु पर्यो र शुद्ध वाग्धारा र शुद्ध उखान टुक्काको प्रयोग गर्नु पर्यो। त्रुटिपूर्ण विराम चिन्हबाट पनि हामीले चाहिँ बच्नु पर्यो। कहाँनिर विराम चिन्ह दिने, कहाँनिर नदिने चिन्ह प्रयोग हुन्छ, लेख्य चिन्हहरू हुन्छन्, तिनलाई ख्याल गरेर अगाडि बढ्न सक्नु पर्यो। 9औं नम्बरमा पुनरुक्ति दोष हुन्छ। कतिपय भाषालाई भाषाको उद्देश्य पूरा हुन नसक्ने अवस्था, अर्थात् राम्रो रचना र राम्रो नेपाली लेख्न नसक्ने अवस्थामा पुनरुक्ति दोषबाट पनि हामी बच्नुपर्छ। यी 9वटा कुराबाट बच्न सकियो भने वास्तविक रूपमा हामीले भाषालाई राम्रो बनाउन सक्छौँ र मिठो बनाउन सक्छौँ। अनुभव र ज्ञान सञ्चित गर्ने क्रममा भाषाको विशेष भूमिका त हुन्छ नै, साथै भाषिक संरचनाका निम्ति पनि यसका विभिन्न पक्षमा खेल्नु र खली खानुपर्छ। अत्यन्त त्यसमा पौडिनु पर्यो, खेल्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो, भिज्नु पर्यो, खली खानु पर्यो। यसै सिलसिलामा भाषामा हुनुपर्ने आवश्यक केही गुण सिक्नु र जान्नु जरुरी छ। भाषामा हुनुपर्ने आवश्यक गुणहरू के हुन्? अब हामीले चाहिँ राम्रो लेखनका 3वटा तत्त्वहरूमध्ये भाषा, शुद्धता र विचार हुन्। ती मध्येमा भाषामा हुनुपर्ने चाहिँ गुण, सिक्नुपर्ने र जान्नुपर्ने गुणहरू के होला, त्यो यहाँ चाहिँ हामीले ख्याल गर्नुपर्छ, जसलाई यहाँ 4वटा कुरामा चाहिँ यहाँ चर्चा गरिएको छ। भाषामा शैली 1 नम्बरमा के छ? आवश्यक केही गुण सिक्नुपर्ने र जान्नुपर्ने भाषाका आवश्यक तत्त्वहरू मध्येमा के हुन् त भन्दा शैली हुनु पर्यो। भाषामा
शैलीको ठुलो महत्त्व छ। कुनै कुरालाई सिलसिला मिलाएर राम्रोसित भन्नुलाई शैली भनिन्छ। सिलसिला मिलेको हुनु पर्यो। सिलसिला मिलेको छैन भने त्यो राम्रो नेपाली हुन सक्दैन, राम्रो रचना हुन सक्दैन। शैली नानाभाती हुन्छन्, विभिन्न तरिकाका हुन्छन्। जुन शैली भए पनि यो ओजपूर्ण र अलङ्कृत हुनुपर्छ। जसरी चाहिँ गहना लगाउँदा मान्छे सुसज्जित हुन्छ, त्यस्तै तरिकाले अलङ्कृत हुन सक्नु पर्यो। अनि भाषा त्यो शैली कस्तो हुनु पर्यो? सरल हुनु पर्यो, सजीव हुनु पर्यो र स्पष्ट हुनु पर्यो। शैलीमा सरलता, सजीवता र स्पष्टता पनि यसका आवश्यक गुणहरू हुन्। शैली व्यक्तित्वको छाप हो भन्ने अनेकौं विद्वानहरूको मत छ। शैली नै कस्तो व्यक्तिले लेख्छ, कुन लेखकको पहिचान चाहिँ गर्नको लागि, लेखकीय पहिचानका लागि, अन्य लेखकभन्दा आफूलाई पृथक बनाउनको लागि प्रत्येक लेखकले आफ्नै शैली विकसित गर्नुपर्छ। त्यसै कारणले गर्दा शैली व्यक्तित्वको छाप हो भनेर अनेकौं विद्वानहरूले भनेका हुन्। त्यसै गरी भाषा जान्नुपर्ने र सिक्नुपर्ने कुराहरू मध्येमा दोस्रो गुण हो मधुरता। भाषामा शैली राम्रो भएर मात्र हुँदैन, व्यक्त गरिएका कुरालाई मिठो ढङ्गले भन्नु पनि पर्छ। शैली त राम्रो भयो, तर व्यक्त गरिएका कुरालाई मिठो तरिकाले भन्न सकिएन भने त्यो भाषाको गुण हुन सकेन। वाणीको उचित प्रयोगका साथसाथै सामाजिक शील र भनाइको कोमलता पनि चाहिन्छ। भाषाको सरसताद्वारा हृदयमा मोहनी लगाउनु पनि यसको विशेषता हो। भाषामा सरसता हुनु पर्यो। त्यो सरसताद्वारा त्यो रसिलो हुनु पर्यो भाषा पनि। त्यो सरसद्वारा भाषाको जुन सरसता हो त्योद्वारा हृदयमा मनमा मोहनी लगाउन सक्नु जो चाहिँ गुण हो त्यो हुन सक्यो भने मात्रै भाषाको गुणलाई हामीले संरक्षण गर्न सक्छौँ। तेस्रो नम्बरमा भाषाका जान्नुपर्ने र सिक्नुपर्ने गुणहरू मध्येमा चमत्कार पनि रहेको छ। यसमा रमणीय तथा कलात्मक सजावट आउँछ। चमत्कार भनेको रमणीय र कलात्मक सजाउन सक्नु पर्यो। छरितो तथा वाग्धारा युक्त भाषाको प्रयोग र उपमा प्रतीक जस्ता सौन्दर्य कुशलता पनि यसैभित्रका कुरा हो। रचनामा भाव अनुसार गति हुनु पर्यो, प्रभाव हुनु पर्यो। भाव अनुसार कस्तो भाव भोगेको छ त्यो अनुसार गति हुनु पर्यो र प्रभाव हुनु पर्यो। त्यो प्रभावशाली पनि हुनु आवश्यक छ। त्यसै गरी अर्को छ भाषाको जान्नुपर्ने र सिक्नुपर्ने गुणहरू मध्येको चौथो गुण छ कौशल, टेक्निक। रचनामा शिरदेखि पुछारसम्म तारतम्य मिल्नु लेखनको कुशलता हो। शिरमा एउटा शैली छ, पुछारमा अर्को शैली छ। शिरदेखि पुछारसम्मको तारतम्य मिल्नु पर्यो। त्यो मिल्यो भने मात्रै बल्ल त्यो के हुन्छ, लेखन कौशलता हुन्छ। यसैलाई लेखन शिल्प भनिन्छ, सिप भनिन्छ। यसकारण यसमा क्रम अनुसार वस्तु निर्वाह पनि हुनु पर्दछ। कुन कुरालाई कसरी टिप्ने र कसरी व्यक्त गर्ने त्यसको पनि कला हो। कुनै कुरालाई संसारमै भएका कुरालाई टिप्ने हो र तिनै कुरालाई चाहिँ व्यक्त गर्ने हो, तर त्यो कसरी टिप्ने समाजमा रहेका समाज साहित्यको दर्पण हो भनिएको छ। साहित्य के हो? समाजको दर्पण हो भनिएको छ। त्यो कुरालाई कसरी टिप्ने र त्यसलाई कसरी व्यक्त गर्ने त्यसको पनि कला हुन्छ। अनि त्यो विषयवस्तुको आवश्यकता र ढाँचामा पनि निर्भर गर्दछ। अब दोस्रो चाहिँ के छ? लेखन शिल्प अन्तर्गत राम्रो लेखनका लागि दोस्रो चाहिँ तत्त्व के हो? शुद्धता हो। शुद्धता हुनु पर्यो। भाषामा शुद्धता हुनु पर्यो। शुद्धताको अभिप्राय ह्रस्व दीर्घ मात्र होइन। हामीले अहिले शुद्धता भनेर ह्रस्व दीर्घलाई मात्र हेरेका छौँ, ब र वलाई हेरेका छौँ, अनि मोटो स पेटचुरो स पातलो सलाई मात्र हेरेका छौँ, अनि पद योग र पद वियोगलाई मात्र हेरेका छौँ। वास्तविक रूपमा शुद्धता भनेको त्यो मात्रै होइन, व्याकरणसिद्ध भाषाको प्रयोग गर्नु पनि व्याकरणसिद्ध हुनु पर्यो। अब पानीले जलाउँछ भनेर भन्यो भने त्यो शुद्धता भयो। लेखन ह्रस्व दीर्घ आदिले त शुद्धता भयो, तर व्यावहारिक शुद्धता भयो, तर व्याकरण शुद्ध चाहिँ भएन। व्याकरणगत शुद्धता त्यसमा आयो। व्याकरण सिद्ध भाषाको प्रयोग गर्नु।
यस दृष्टिमा बिज्ने वा खड्किने किसिमको भाषाको प्रयोग रचनामा गर्नु हुँदैन। शुद्ध भाषाको प्रयोगका निम्ति रचनामा खास गरी तलका कुरा ध्यान दिनुपर्छ। शब्द र तिनका विभिन्न रूप तथा प्रकृतिको बारेमा ख्याल गर्नुपर्छ। लिङ्ग, वचन, कारक र विभक्ति मिलेको छ कि छैन त्यो पनि ख्याल गर्नु। हामीले केवल वर्ण विन्यासमा मात्रै होइन, शब्द र तिनका विभिन्न रूप तथा प्रकृतिको बारेमा ख्याल गर्ने। दोस्रो नम्बरमा लिङ्ग, वचन, कारक र विभक्तिको तालमेल मिलेको छ कि छैन त्यो ख्याल गर्ने। तेस्रो नम्बरमा शब्दका शुद्धि, वर्ण विन्यास ख्याल गर्ने, शब्दको शुद्धतामा ख्याल गर्ने। अनि चौथो नम्बरमा विराम चिन्हको उचित प्रयोग, लेख्य चिन्हहरू हुन्छन् तिनको उचित प्रयोग, समुचित प्रयोग गरेको छ कि छैन त्यो हेर्ने। र पाँचौं नम्बरमा वाक्य रचनाको क्रम र मेल भएको छ कि छैन त्यो कुरा पनि ख्याल गर्न सक्यो भने मात्रै बल्ल भाषिक शुद्धता र व्याकरणगत शुद्धता हुन सक्छ। त्यस्तै लेखन शिल्पका लागि, राम्रो लेखनका लागि चाहिने चाहिँ तत्त्व भनेको के हो? तेस्रो तत्त्व छ विचार। रचनामा भाषा र शुद्धता मात्र भएर पुग्दैन, त्यसको एउटा महत्त्वपूर्ण अङ्ग हो विचार। भाव वा विचार छैन भने जतिसुकै राम्रो रचना भए पनि त्यो खोटो र खोक्रो हुन्छ। भाव वा विचार छैन भने जतिसुकै राम्रो रचना भए पनि त्यो खोटो र खोक्रो हुन्छ। विचारमा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? यहाँ 5वटा कुराहरूलाई ख्याल गरिएको छ। विचार चाहिँ व्यक्त गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्? भाव व्यक्त गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्? यी 5वटा कुराहरूलाई ख्याल गर्नु। विचारलाई दोहोर्याउनु हुँदैन। कतिपय चाहिँ एउटा लेखनमा विचारहरू दोहोरिए हुन्छ, त्यसले गर्दा पाठकलाई पट्यार लाग्छ अनि त्यो स्तरीय लेखन, राम्रो लेखन हुन सक्दैन। अनावश्यक र अमिल्ला विचार राख्नु हुँदैन। विचार त थोपरियो तर अनावश्यक रूपमा राखियो। आवश्यक नभएको जुन लेखनले, जो शीर्षकले मागेको विचार राख्नु र मिल्ने खालका विचारको संयोजन गर्न सक्नु पर्यो। त्यो यदि अमिल्ला विचार छन् र अनावश्यक विचार छन् भने त्यसले लेखनलाई राम्रो बनाउँछ। त्यसैगरी तेस्रो महत्त्वपूर्ण तथ्यहरूलाई झिक्न हुँदैन र अनावश्यक तथ्यहरूलाई राख्न पनि हुँदैन। कुन तथ्य राख्ने, कुन तथ्य चाहिँ झिक्ने, यी कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो। महत्त्वपूर्ण तथ्यलाई झिक्न हुँदैन, राख्न सक्नु पर्यो, र अनावश्यक तथ्यलाई चाहिँ राख्न पनि हुँदैन, त्यसलाई झिक्नु पर्यो। तिनीहरूले कुन तथ्य राख्दा उपयुक्त हुन्छ, शीर्षक अनुसार, लेखन अनुसार त्यो राख्नु पर्यो र झिक्नु पर्ने कुरामा हामीले विवेक प्रयोग गर्न सक्नु पर्यो। त्यसैगरी चौथो नम्बरमा छ मूल विचार प्रष्ट हुनुपर्छ। यो विचार चाहिँ व्यक्त गर्दा, भाव व्यक्त गर्दा ध्यान दिनुपर्ने कुराहरू मध्येमा मूल विचार के हो त? सहायक विचारहरू त आइरहेका हुन्छन् र मूल विचार प्रष्ट हुन सक्नु पर्यो। त्यसले दिन खोजेको सन्देश के हो, भाव के हो, विचार के हो, त्यो चाहिँ स्पष्ट हुनु पर्यो। विचार श्रृङ्खलाबद्ध हुनुपर्छ। यो गज्याङ मज्याङ हुनुहुन्न। कतिपय विचार जो श्रृङ्खला आएकै हुँदैन। कतिपय सिंह र पुछार मिलेको हुनु पर्यो। सिंह एकातिर, पुछार अर्कोतिर, अनि पेट बोली अर्कोतिर, यसरी चाहिँ विभिन्न खालको चाहिँ श्रृङ्खला मिलेन भने अब त्यो चाहिँ विचारको श्रृङ्खला नमिल्दा विचार र भाव चाहिँ उपयुक्त हुँदैन र त्यो राम्रो नेपाली लेखन, राम्रो रचना हुन सक्दैन। यस्तै जीवनलाई गति दिन नसक्ने र अन्ध परम्परा र अन्धविश्वासमा धकेल्दै जाने जुन लैजाने रचना आदर्श रचना कहलाउन सक्दैन। जीवनलाई गति दिन सक्ने खालको हुनु पर्यो जुन विचार छ। अनि अन्ध परम्परा र अन्धविश्वासमा धकेल्ने खालको विचार हुनु भएन। त्यस्तो रचना चाहिँ आदर्श रचना मान्न सकिँदैन। त्यसमा समय, अवस्था र युग अनुकूल भावना दिन सक्नुपर्छ। समय अनि अवस्था र युग अनुकूल चाहिँ भावना दिन सक्नु पर्यो। यसरी लेखिएको रचना नै कला पक्षका साथै भाव पक्षले पूर्ण हुन्छ र त्यो जोडदार बन्दछ। उपयुक्त निरीक्षणबाट हामी भन्न सक्छौं कि रचना शरीर हो भने भाषा त्यसको सौन्दर्य हो, विचार त्यसको मोटु हो र शुद्धता त्यसको स्वास्थ्य हो। यी कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। माथिको निरीक्षणबाट रचना शरीर हो भने भाषा त्यसको सौन्दर्य हो र विचार त्यसको मोटु हो र शुद्धता त्यसको स्वास्थ्य हो।
रचनालाई उभ्याउने शरीर जस्तो रचनालाई हामीले चाहिँ शरीर मान्ने, जुनसुकै रचना लेखिन्छ त्यो शरीर हो भनेर हेर्ने। अनि त्यो शरीरको चाहिँ के हो, भाषा चाहिँ सौन्दर्य हो भनेर हेर्ने। अनि त्यो चाहिँ जुन शरीरको चाहिँ मुटु के हो त, विचार हो भनेर हेर्ने। अनि त्यसको स्वास्थ्य, जस्तो शरीर चाहिँ अस्वस्थ भए पनि काम गर्न सक्दैन, त्यस कारणले गर्दा त्यो शरीरको चाहिँ स्वास्थ्य के हो त भन्दा शुद्धता। यसरी चाहिँ हामीले ख्याल गऱ्यौँ भने रचना स्वस्थ भएर, शुद्ध भएर, अनि दरोमुटु बनाएर, अनि सुन्दर भएर त्यो रचना चाहिँ उभिन सक्छ, रचना रूपी शरीर उभिन सक्छ। तीनमध्ये कुनैमा पनि असन्तुलन भएमा रचना बेढङ्गी र आकर्षणीय हुन सक्छ। रचना हामीले त्यसलाई सौन्दर्य दिन सकेनौँ, भाषा दिन सकेनौँ, विचार दिन सकेनौँ र शुद्धता हुन सकेन भने त्यो रचना चाहिँ ती मध्येमा कुनै एउटामा असन्तुलन आयो भने के हुन्छ, रचना स्वस्थ भएर, शुद्ध भएर, सुन्दर भएर उभिन सक्दैन। व्याकरण सिकेर पनि जानिन्छ, व्याकरण सिकेर पनि जानिन्छ, तर भाषा र विचार आफ्नै अध्ययन, मनन र प्रयास र प्रयत्न, साधन र अभ्यासद्वारा मात्र अर्जित हुन्छ। भाषा र विचार के छ, आफ्नै अध्ययन र मनन, प्रयास र प्रयत्न, अनि साधना र अभ्यासद्वारा मात्र अर्जित हुन्छ, हामीले आर्जन गर्न सक्छौँ। रचनामा आफ्नैपन, आफ्नै शैली र आफ्नै व्यक्तित्वको छाप दिन सक्नु सफल रचनाकारको विशिष्ट सिप। रचनामा आफ्नैपन दिने, आफ्नै शैली दिने र आफ्नै व्यक्तित्वको छाप दिन सक्नु सफल रचनाकारको विशिष्ट सिप हो। यसका लागि रचनाकारले राम्रो शैली र विचारको अध्ययन गर्नु र आफ्नै ढङ्गले विचार गर्ने पद्धति अगाल्नु आवश्यक छ। जसले राम्रो नेपाली, राम्रो मिठो नेपाली लेख्छु भन्ने चाहना गरिएको छ, त्यस्ता व्यक्तिले, रचनाकारले राम्रा शैली र विचारको अध्ययन गर्नु र आफ्नै ढङ्गले विचार गर्ने पद्धति अगाल्नुपर्छ। सबभन्दा पहिला के गर्नु पर्यो, राम्रा शैलीमा लेखिएका, शैली र विचार भएका लेख रचनाहरूको अध्ययन गर्ने र तिनलाई आफ्नै ढङ्गले विचार गर्ने पद्धतिको विकास गर्न सक्यौँ भने वास्तविक रूपमा हामीले राम्रो नेपाली लेख्न सक्छौँ, राम्रो रचना लेख्न सक्छौँ। हरेक दिन केही न केही लेख्दै जाने र हरेक विषयमा केही न केही आफ्नै किसिमबाट सोच्ने बानी बसाल्नाले हाम्रो भाषा माझिँदै जाने मात्र होइन, हाम्रो विचार पनि परिष्कृत हुँदै जानेछ। हामीले चाहिँ के छ, एक्कासी लेख्न थाल्छौँ त्यो होइन, एक दिन लेख्छौँ, महिना दिन बिसाउँछौँ कलम, त्यो होइन। हरेक दिन केही न केही लेख्दै जाने र हरेक विषयमा केही न केही आफ्नै किसिमबाट सोच्ने बानी, अरूको सोचाइबाट होइन, आफ्नो सोचाइबाट अगाडि बढ्दै जान सक्यौँ, त्यो बानी बसाल्न सक्यौँ भने हाम्रो भाषा माझिँदै जान्छ, ढल्किँदै जान्छ, परिष्कृत हुँदै जान्छ र हाम्रो विचार पनि परिष्कृत हुँदै जान सक्नेछ। यो राम्रो रचना मिठो नेपाली नामक पुस्तकमा रहेको जुन राम्रो लेखनका लागि, राम्रो रचनाका लागि आवश्यक तीनवटा तत्त्वहरू, 1 नम्बरमा भाषा, 2 नम्बरमा शुद्धता र 3 नम्बरमा विचार, यी कुराहरूलाई हामीले ख्याल गर्न सक्यौँ भने निश्चय नै हाम्रो भाषा, हाम्रो लेखन, हाम्रो रचना राम्रो हुन सक्नेछ, मिठो हुन सक्नेछ भन्ने हामीले चिन्तन गर्नु आवश्यक छ। यसै गरी आगामी श्रृङ्खलामा अन्य विषयमा चर्चा गर्ने बाचा गर्दै आजलाई राम्रो लेखनका लागि तीनवटा गुणहरूको यो श्रृङ्खलाबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।